साथीहरु यदि तपाईहरु YouTube चलाउनुहुन्छ र तपाईले आफ्नो YouTube भिडियोको लागि एउटा प्रोफेसनल थम्बनेल क्रिएट गर्न चाहनुहुन्छ भने साथीहरु यो भिडियो तपाईको लागि एकदमै इम्पोर्टेन्ट हुन गइरहेको छु। साथीहरु टाइम वेस्ट नगरिकन तपाईले च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र साथमा रहेको घण्टीको आइकनलाई दबाएर अलको अप्सनलाई सिलेक्ट गरिदिनुहोस्। त साथीहरु आउनुहोस् भिडियो सुरु गरौँ। त साथीहरु सबभन्दा पहिले तपाईले आउनुपर्ने हुन्छ प्ले स्टोरमा र यहाँबाट तपाईले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ जसको नाम रहेको छ पिक्सल ल्याब। र साथीहरु तपाईहरुले यहाँ पिक्सल ल्याब एप्लिकेसनलाई डाउनलोड गर्नुहोस्, यसलाई ओपन गर्नुहोस् र साथीहरु म तपाईहरुलाई यस भिडियोमा एकदमै दामी तरिकाले र एकदमै विस्तृत रूपमा तपाईहरुलाई म यहाँ सिकाउन गइरहेको छु। भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्दै जानुहोस् अनि बल्ल तपाईले बुझ्न सक्नुहुनेछ। अलरेडी मैले यो चाहिँ थम्बनेल बनाइसकेको छु र साथीहरु यसलाई मैले अब यसलाई मेटाउनु पर्छ। सिम्पली म यहाँ टच गर्छु र यसरी व्हाइटमा टच गरिदिहाल्छु। यहाँबाट माथि तपाईले हेर्नुभयो भने 3 वटा धर्सा मिल्छ तपाईहरुलाई, यहाँ टच गरिदिनु होला। यहाँ इमेज साइजको अप्सन दिएको छ, यहाँबाट अब तपाईले कस्टममा जानु होला र यदि तपाईले युट्युबको लागि थम्बनेल बनाउन चाहनुहुन्छ भने यहाँ युट्युब थम्बनेल दिएको छ। अन्य पनि छ, यहाँ तपाईहरुले युट्युब थम्बनेलमा म तपाईहरुलाई सिकाइरहेको छु। जस्ट युट्युब थम्बनेलमा टच गर्छु अनि यहाँ ओके गरिदिहाल्छु। अब युट्युब थम्बनेलको यो साइज आइसकेको छ र यहाँ अब तपाईले कुन कलर राख्न चाहनुहुन्छ यहाँ आउनुहोस् र यहाँ आइसकेपछि तपाईहरुले यहाँ कलरको अप्सनमा जानुहोस्। अब तपाईलाई कस्तो कलरमा राख्ने हो त्यो तपाईले यहाँबाट कलर सेलेक्ट गर्न सक्नुहुनेछ। सिम्पली म व्हाइट राख्छु। अब टपिक यहाँ के छ भन्दाखेरि कसरी युट्युबको लागि प्रोफेसनल थम्बनेल बनाउने। सो यसमा अब तपाईले यहाँ व्हाइट सिलेक्ट गरिसक्नु भएको छ ब्याकग्राउन्ड। अब तपाईले यहाँ एउटा तपाईको इमेजको आवश्यकता पर्छ भन्दाखेरि तपाईले यहाँ बिचको आइकनमा आउनु होला यसरी अनि यहाँ इम्पोर्टको अप्सन हेर्न सक्नुहुनेछ। जस्ट यहाँ इम्पोर्टको अप्सनमा आउनुहोस् अनि त्यसपछि यहाँबाट तपाईले एउटा आफ्नो फोटो सिलेक्ट गर्नुहोस्। अब तपाई कुन फोटो राख्न चाहनुहुन्छ त्यो फोटो आफ्नो तपाईले सिलेक्ट गर्नुहोस्। म अब मेरो फोटो यहाँ छैन खासै राम्रो, म यहाँ आफ्नो फोटोलाई एडिट गर्छु। अब सबभन्दा पहिले म के गर्छु भन्दाखेरि यहाँ म क्रोम ब्राउजरमा आउँछु अब र यहाँ रिमुभ बिजी भन्ने वेबसाइट सर्च गर्छु, यहाँ रिमुभ बिजी अनि त्यसपछि यो वेबसाइटमा जान्छु पहिलो लिङ्कमा अनि त्यसपछि यहाँ तपाईले एउटा फोटो राख्नुहोस् जुन फोटोलाई तपाई क्रप गराउन चाहनुहुन्छ, ब्याकग्राउन्ड इरेज गर्न चाहनुहुन्छ। सिम्पली म यो फोटोलाई ब्याकग्राउन्ड इरेज गर्न चाहन्छु, यसलाई डन गरिदिइहाल्छु। अब तपाईले हेर्नुभयो भने यहाँ केही सेकेन्डमै यो ब्याकग्राउन्ड इमेज इरेज भएर आउनेछ र यहाँ डाउनलोडको अप्सनमा माथि टच गरिदिइहाल्छु अनि यहाँ डाउनलोड गरिदिइहाल्छु। अब यो डाउनलोड भइहाल्छ। अब त्यही पिक्सल ल्याबमा आउँछु, यहाँ हेर्न सक्नुहुनेछ। अब यो आइसकेको छ फोटो, म यहाँ ओके गरिदिइहाल्छु। अब यहाँ हेर्नुभयो भने यो फोटो एकदमै दामी तरिकाले आइसकेको छ तर म यतापट्टि राख्न चाहन्न, यो फोटोलाई म यतापट्टि राख्न चाहन्छु तर यो यता राइटतिर फर्किएको छ, यसलाई लेफ्टतिर फर्काउनको लागि अब मैले यतातिर आउनुभयो भने यहाँ तपाईहरुलाई 3D रोटेटको अप्सन मिल्नेछ, यसमा आउनुहोस् र यही तपाईहरुलाई रोटेटको अप्सन मिल्छन्। 3D रोटेटमा जान्छु म, यहाँ तल्लो अप्सनलाई यसलाई फुल गरिदिइहाल्छु। अब यो यतापट्टि सिलेक्ट भइसकेको छ, हेर्न सक्नुहुनेछ यतापट्टि आइसकेको छ। अब मैले यहाँ के गर्छु भन्दाखेरि अर्को एउटा युट्युबको म सानो फोटो राख्न चाहन्छु। सिम्पली म आफ्नो फोटो ग्यालेरीमा आउँछु अनि यहाँबाट म युट्युब फोटो सर्च गर्छु जुन मैले अलरेडी डाउनलोड गरेर राखेको छु। युट्युब फोटो म एउटा सिलेक्ट गरिदिइहाल्छु र यसरी सिलेक्ट गरिदिइसकेपछि यहाँ ओके गरिदिन्छु अनि यसलाई सानो गरिदिइहाल्छु। औँलाले यहाँ तपाईले ठुलो सानो गर्न सक्नुहुन्छ अथवा तपाईले यहाँ आउनुभयो भने यतातिर तपाईले ठुलो सानोको रिलेटिभ साइजको अप्सन दिएको छ, यसमा आउनुभयो भने यहाँबाट पनि तपाईले ठुलो सानो गराउन सक्नुहुनेछ र यसैगरी तपाईहरुले यहाँबाट पोजिसन अलिअलि तलमाथि गराउन सक्नुहुनेछ। सो यहाँ तपाईले औँलाको मद्दतले पनि एकदमै इजी तरिकाबाट यसरी गर्न सक्नुहुनेछ। सो साथीहरु मैले यहाँ युट्युबको जुन लोगो छ त्यो यहाँ राखिदिइसकेको छु। अब म अर्को यहाँ टेक्स्टमा जान्छु र यहाँ टेक्स्टमा गएर केही अब तपाई यहाँ लेख्न चाहनुहुन्छ भने यहाँ तपाई जे कुरो लेख्न चाहनुहुन्छ त्यो कुरो तपाई यहाँ लेख्नुहोस्, म यहाँ लेखिदिइहाल्छु अनि त्यसपछि यहाँ ओके गरिदिन्छु माथि। अनि यसपछि अब यसलाई डिजाइन दिनको लागि तपाईले यतापट्टि आउनुभयो भने यहाँ तपाईले यसका विभिन्न डिजाइनहरु फ्रन्ट डिजाइनहरु तपाईले यहाँबाट सिलेक्ट गर्न सक्नुहुनेछ र यदि तपाई यसलाई बोल्ड गराउन चाहनुहुन्छ भने बी मा तपाईले बोल्ड गराउन सक्नुहुनेछ। यसैगरी तपाईहरुलाई यहाँ कलरको अप्सन पनि मिल्छ, यहाँबाट तपाईले यसका कलर
चाहिँ चुज गर्न सक्नुहुनेछ। अब तपाईले पुनः यहाँ टेक्स्टमा आउनुहोस् अनि अरु पनि म यहाँ केही लेख्न चाहन्छु त्यो म यहाँ लेखिदिइहाल्छु। अनि म यहाँ युट्युब लेखिदिन्छु अनि यसका पनि म फ्रन्ट जुन छ त्यो अलि चेन्ज गरिदिइहाल्छु यसरी। अनि यसलाई कलर दिएर यसरी म कलर दिन्छु यसलाई र यसलाई अलि साइज ठुलो बनाउँछु अनि म यहाँ राखिदिन्छु मेक प्रोफेसनल। अब यहाँ थम्बनेल लेख्नु पर्ने हुन्छ, सो म यहाँ थम्बनेल पनि लेखिदिन्छु। अब यहाँ थम्बनेल पनि लेखिदिइसकेको छु। अब यसको जुन कलर छ म व्हाइट राखिदिन्छु अनि यतापट्टि आउनुभयो भने यहाँ ब्याकग्राउन्ड दिएको छ, ब्याकग्राउन्ड कलर यहाँबाट तपाईले सिलेक्ट गर्न सक्नुहुनेछ। यसरी कोर मिलाउन सक्नुहुनेछ र यसरी मिलाइसकेपछि यसलाई जस्ट म यसरी ठुलो गरिदिइहाल्छु र यसलाई यहाँ म राखिदिन्छु। यसरी तपाईले चाहिँ मिलाएर राख्नु होला, कहाँ तपाईलाई मन पर्छ र कहाँ राख्दा अलि राम्रो हुन्छ त्यहाँ तपाईले राख्नु होला। अब साथीहरु म तपाईहरुलाई यसमा केही इम्पोर्टेन्ट कुरो सिकाउन गइरहेको छु। जस्तै यो फोन्ट रहेको छ यसमा म टच गर्छु अनि त्यसपछि यहाँ टच गर्छु बीचमा र यतापट्टि आउनुभयो भने तपाईहरुले यहाँ हेर्न सक्नुहुनेछ स्ट्रोकको अप्सन दिएको छ, यसमा आउनु होला, यसलाई अन गरिदिनु होला अनि त्यसपछि यहाँ कुन अप्सन तपाईले यहाँबाट कुन कलर सिलेक्ट गर्न चाहनुहुन्छ त्यो कलर तपाईले यहाँ हेर्नुभयो भने तपाईको फोटोको जस्ट जुन लाइन छ त्यहाँ तपाईलाई देखिन मिल्छ यो। सो म यहाँबाट कुनै एउटा कलर चुज गर्छु, ब्ल्याक म चुज गर्छु अनि यसलाई यसरी तपाईले बढाउन सक्नुहुनेछ। फोटोमा हेर्न सक्नुहुनेछ यसका फोटोका वरिपरि यहाँ घेरा जस्तो आइसकेको छ। सो यसरी तपाईले सिलेक्ट गर्न सक्नुहुनेछ जुन कलर तपाईलाई मन पर्छ त्यो। अब तपाईले यहाँ जुन यो टेक्स्टहरु छ यो टेक्स्टहरुमा कस्तो कस्तो तपाईले परिवर्तन गर्न सक्नुहुनेछ भन्दाखेरि अब यसमा आउनु होला अनि यहाँबाट तपाईहरुले यसलाई कपी पनि गर्न सक्नुहुन्छ। यसलाई फ्रन्ट अब तल राख्ने कि माथि राख्ने त्यो पनि तपाईले गर्न सक्नुहुनेछ, फ्रन्ट र ब्याक। अनि यसैगरी यहाँ पोजिसन दिएको छ, पोजिसन यसको हेरफेर गर्न सक्नुहुनेछ अनि यहाँबाट रिलेटिभ पोजिसनमा गएर तपाईले डाइरेक्ट यसलाई बीचमा, साइडमा, छेउतिर यसरी तपाईले राख्न सक्नुहुनेछ। सो म जस्ट यसलाई यहाँ राखिदिन्छु। यसैगरी तपाईहरुले यहाँ अब साइजको छ यो तपाईले अघि भर्खर म तपाईहरुलाई बताइदिएको छु र त्यसैगरी यहाँ कलरको छ, यहाँबाट तपाईले कलर यसबाट सिलेक्ट गर्न सक्नुहुनेछ र यसैगरी यहाँ अब तपाईहरुलाई जुन इम्पोर्टेन्टहरु छ त्यो म तपाईलाई बताउँदिन्छु। तपाईहरु बिस्तारै यसलाई चलाउँदै जानुभयो भने तपाईले यसबाट एकदमै राम्रो सिक्न सक्नुहुनेछ। यहाँ क्यापेसिटी दिएको छ, अब यसको क्यापेसिटी कति राख्ने तपाई हेर्न सक्नुहुनेछ यसरी। अनि यहाँ रोटेट छ तपाईले हेर्न सक्नुहुनेछ, यसरी तपाईले रोटेट गर्न सक्नुहुनेछ र यतापट्टि तपाईहरुलाई मास्कको अप्सन मिल्छ, यो तपाईले चलाउँदै जानु होला। म तपाईहरुलाई यसमा सम्झाउन थाले भने धेरै टाइम लाग्छ। यसैगरी फ्रन्ट र बी स्टाइल तपाईहरुलाई बताइदिएको छु। यसैगरी यहाँ कर्भ दिएको छ, यसलाई पनि तपाईले यसरी चाहिँ घुमाउन सक्नुहुनेछ, कर्भ गर्न सक्नुहुनेछ। यहाँ तपाईहरुलाई ब्याकग्राउन्ड मैले भनिसकेको छु। अब तपाईहरुलाई यहाँ लाइन स्पेस रहेको छ, यसलाई तपाईले लाइनको जुन स्पेस छ त्यो बढाउन सक्नुहुनेछ। यसैगरी यहाँ स्याडो स्ट्रोक दिएको छ, यसरी स्ट्रोक दिएर तपाईले चाहिँ यस्तो कलरमा पनि तपाईले स्ट्रोक दिन सक्नुहुनेछ। जस्तै तपाईले हेर्न सक्नुहुनेछ विभिन्न स्ट्रोकहरु यहाँ तपाईले दिन सक्नुहुनेछ। यसैगरी यहाँ इनर स्याडो रहेको छ अनि यहाँ 3D रोटेसन रहेको छ, यसरी तपाईले 3D मा रोटेट गर्न सक्नुहुनेछ र विभिन्न कुरोहरु यहाँ रहेको छ, रिफ्लेक्सन रहेको छ, 3D स्याडो रहेको छ। यदि तपाईले यसमा जति धेरै टाइम दिनुहुन्छ त्यति नै राम्रोसँग तपाईले आफ्नो प्रोफेसनल तरिकाले चाहिँ प्रोफेसनल थम्बनेल बनाउन सक्नुहुनेछ। सो साथीहरु तपाईहरुलाई अब बनाइसकेपछि अब तपाईलाई एक्सपोर्ट गर्नु पर्यो भने यसलाई अब तपाईले यहाँ टच गर्नुपर्ने हुन्छ माथि प्लसको राइटतिर अनि यहाँ तपाईहरुले सेभ एज इमेजको अप्सनमा टच गर्नुभयो भने अनि तल यहाँ सेभ टु ग्यालरीमा टच गरिदिनु भयो भने तपाईको जुन यो अहिले भर्खरै तपाईले क्रिएट गर्नुभएको यो सेभ भएर आउनेछन् तपाईको ग्यालरीमा। ब्याकग्राउन्ड जुन छ यसको त्यो ब्याकग्राउन्ड यदि तपाईको मन परेन भने तपाईहरुले चाहिँ यहाँबाट विभिन्न ब्याकग्राउन्ड सिलेक्ट गर्न सक्नुहुनेछ र यहाँ अब तपाईले आफ्नै ग्यालरीबाट ब्याकग्राउन्ड सिलेक्ट गर्न चाहनुहुन्छ भने तपाईले यहाँ आउनु होला अनि यहाँ आइसकेपछि यतापट्टि तपाईले हेर्न सक्नुहुनेछ फ्रम ग्यालरी दिएको छ, यहाँबाट तपाईले आफ्नै ब्याकग्राउन्ड एउटा राख्न सक्नुहुनेछ। यसरी तपाईले हेर्न सक्नुहुनेछ मैले एउटा आफ्नै ब्याकग्राउन्ड राखिदिइसकेको छु र यहाँ अलि कलर मिलेन त्यही भएर यहाँ अब देखिएन, यहाँ जस्ट म कलर चेन्ज गरिदिइहाल्छु। अनि यसरी नै तपाईले चाहिँ भिडियोको लागि एउटा थम्बनेल क्रिएट गर्न सक्नुहुन्छ, राम्रो थम्बनेल तपाईले क्रिएट गर्न सक्नुहुनेछ। सो साथीहरु यदि तपाईहरुलाई भिडियो मन पर्यो भने भिडियोलाई लाइक शेयर कमेन्ट गर्नुहोस्। यदि कुनै पनि समस्या छ भने तल कमेन्ट बक्समा लेख्नुहोस्, त्यसको बारेमा म भिडियो बनाउने छु। धन्यवाद।